डियर कल्याण, मन जलेर खरानी भएको बेला, तन जलेर आगो भएको बेला, मनभित्रका कुराहरू, मनभित्रका वेदनाहरू र मनभित्रका दर्दहरू पनि आगोमा डढेर खरानी हुँदा रहेछन्। जिन्दगी अनि आगो, आगो अनि खरानी एउटै सिक्काको दुई पाटो जस्तो, कहिले आगो भएर बल्ने, कहिले फेरि आगो खरानीमा परिणत हुने जीवनको रीत रहेछ। त्यसैले त भनिन्छ जिन्दगी खरानी हो। तर जब खरानी भन्दा पहिले आगोको लपका सुरु हुन थाल्छ, तब जिन्दगानीमा अनेक पाटाहरू, अनेक बन्धनहरू र अनेक घाउहरू छरपष्ट हुँदा रहेछन्। कहिलेकाहीँ मनका तिनै घाउहरूलाई फुकाएर हेर्दा, कहिलेकाहीँ मनका तिनै घाउहरूलाई केलाएर हेर्दा र कहिलेकाहीँ मनका तिनै घाउहरू कोट्याउन पुग्दा जिन्दगानी अतीततिर फर्कँदो रहेछ। जब जिन्दगानी अतीततिर फर्कन्छ, तब जिन्दगानीले भविष्यको बाटो तय गर्न सक्दैन। भविष्यको बाटो तय गर्न नसकिने जिन्दगानीका लपकाहरू, भविष्यको बाटो तय गर्न नसकिने जिन्दगीका घामछायाहरू साराका सारा मैले जम्मा पारेर राखेको छु। कहिलेकाहीँ लाग्छ आफ्नो कथाको पात्र आफै हुँ जस्तो लाग्छ, एउटा निरीह पात्र जस्तो, एउटा सङ्घर्षमा हिँडिरहेको पात्र जस्तो, एउटा बेजोड वेदना बोकेर हिँडेको पात्र जस्तो। म नितान्त एक्लो यात्रामा हिँडिरहेको एउटा कर्मवीर हुँ। मेरो नाम निजल लामा हो। मेरो जन्म विक्रम सम्वत 2050 साल जेठ 15 गते पर्सा जिल्लाको ठोडी गाउँपालिका मिलचोक 4 मा भएको हो। मेरो बुबाको नाम विष्णुलाल लामा हो र आमाको नाम कान्छी लामा। म घरको कान्छो छोरा हुँ। छोराको हिसाबले मेरा 2 जना दाइ र 1 जना दिदी हुनुहुन्छ। छोराको हिसाबले हामी 3 भाइ थियौँ भने दिदी पनि हुनुहुन्थ्यो। दिदीले मलाई माया गर्नुहुन्थ्यो, स्नेह दिनुहुन्थ्यो। मेरो 1 जना दाइ राजनीतिमा हुनुहुन्छ। उहाँ माओवादीको गाउँपालिका सचिव हुनुहुन्छ। मेरो अर्को दाइ वैदेशिक रोजगारमा बाहिर जानुभएको थियो त्यति बेला। मेरो बुबाको पेसा लामा हो। लामाको काम गर्नुहुन्थ्यो। जसरी हिन्दू संस्कारमा मान्छे मर्दा पुरोहितले काम गर्छन्, त्यस्तै काम गर्नुहुन्थ्यो मेरो बुबाले। त्यसैले मेरो बुबा गाउँको लामा हुनुहुन्थ्यो। मैले सानोमा श्री जनज्योति माध्यमिक विद्यालयमा पढेको। ग्याङ डाँडामा थियो स्कुल मेरो। भारतको सिमाना। मेरो घरबाट 1 किलोमिटर पर पर्छ भारतको सिमाना। कहिले रातमा सिमाना नै परिवर्तन हुन्थ्यो। फेरि दिनभरि बसेर दुवै पक्षका प्रहरीहरू बसेर सिमाना मिलाउँथे। कहिले झगडा हुन्थ्यो, कहिले आन्दोलन हुन्थ्यो सीमाको बारेमा। सरकारभन्दा पनि स्थानीय मान्छेहरूले सीमाको लागि लड्नु पर्थ्यो। म त्यो देशमा जन्मिएको मान्छे हुँ जो आफ्नो देशको सिमाना सर्दा पनि कोही बोल्दैनन्। म त्यो देशको मान्छे हुँ जहाँ आफ्नो सिमाना, देशकै सिमाना सर्दा पनि कोही बोल्दैनन्। स्थानीय मान्छेहरूले छाती थापेर लड्नुपर्छ। म त्यही देशको एउटा नागरिक हुँ। मेरो घरको परिवेश, मेरो घरको वरपरको वातावरण त्यस्तो थियो। रातारात सीमा चेन्ज हुन्थ्यो। तर पनि बालापनमा ती कुराहरू केही लाग्दैन थियो। यो ठुलो कुरा होइन जस्तो लाग्थ्यो, किनकि बाल्यकालमा मस्तिष्कमा धेरै कुरा घुस्दैन थियो। तर अहिले सम्झँदा रगत उम्लेर आउँछ। त्यो थिचो मिचो सिमानाको, त्यो अहिले पनि सहेर बसिरहेको छ। त्यो ठाउँ, त्यो परिवेश र मेचीदेखि महाकालीसम्म त्यही अवस्था छ। मेरो पढाइ सानोमा एभरेजमा थियो डियर कल्याण। 5 कक्षासम्म पढेँ मैले त्यहाँ। त्यसपछि श्री विजय बस्ती माविमा पढ्न थालेँ। घरबाट
500 मिटर जति टाढा थियो त्यो स्कुल पनि। कहिलेकाहीँ सानोमा क्लास छोडेर गएका दिनहरू सम्झन्छु म। र एक दिन हामी क्लास छोडेर जाँदा सरले हामीलाई बेन्च मुनि बाँधेर राख्नुभएको थियो र त्यति बेला चेतना खुलेको थियो। त्यसपछि म राम्रो विद्यार्थी कहलिँदै गएँ। मैले विजय बस्ती माविमा पढ्दै गएँ। पढाइ राम्रो थियो। राम्रो पढ्दै जाने क्रममा कक्षा 9मा म दोस्रो भएँ। कक्षामा टप 3मा पढ्थेँ म डियर कल्याण। मेरो पढाइ राम्रो थियो। बुबाले पनि राम्रो मान्नुहुन्थ्यो, दाइहरूले पनि राम्रो भन्नुहुन्थ्यो। तिमीले पढ्नुपर्छ। म त राजनीतिमा लागेँ। अर्को भाइ वैदेशिक रोजगारमा छ। त्यसैले तिमी राम्रोसँग पढ भन्नुहुन्थ्यो। बाबाको स्नेह, आमाको स्नेह, माया, ममता सब चिज थियो मेरो जीवनमा। एउटा सरल र एउटा साधारण परिवारको सदस्य म। मैले जिन्दगानीमा धेरै सपनाहरू बोकेर कहिल्यै हिँडिनँ। तर सपनाहरू नबोक्दै पनि विशाल सपनाहरू कहिलेकाहीँ मस्तिष्कमा आएर बस्दा रहेछन्। म आज त्यही सपनाको कुरा गर्छु डियर कल्याण। यसरी म कक्षा 9मा दोस्रो भएपछि बुबाले तिमी प्रथम हुनुपर्छ भन्नुभयो। एसएलसीका दिनहरूमा म मनक्कै पढ्थेँ। राति 12-1 बजीसम्म पढ्ने, फेरि बिहान उठेर पढ्ने। म सधैँ पढ्थेँ। मलाई पढाइमा तल्लीन हुन मन लाग्थ्यो। एकोरो भएर पढ्थेँ। विक्रम सम्वत 2066 साल लाग्यो त्यत्तिकैमा। 66 सालको एसएलसी सुरु भयो। मैले एसएलसी दिएँ। एसएलसी दिएपछि बुबाले मलाई वीरगञ्ज जा भन्नुभयो ब्रिज कोर्स पढ्नको लागि र कम्प्युटर र अङ्ग्रेजी भाषा सिक्नको लागि वीरगञ्ज जा भन्नुभयो। वीरगञ्जमा मेरो दिदी र दाइ त्यहीँ बसेर कलेज पढ्नुहुन्थ्यो। म त्यहीँ गएँ र वीरगञ्जमा मैले ब्रिज कोर्स गरेँ। कम्प्युटर सिक्न जान्थेँ। अङ्ग्रेजी भाषा राम्रो बनाउनुपर्छ भन्ने बुबा र परिवारको मान्यता अनुसार म त्यहाँको अङ्ग्रेजी भाषा सिक्ने ठाउँमा जान्थेँ र सिक्थेँ। 2-4 कुरा सिकियो पनि, जानियो पनि, बोल्न सकियो पनि, सबै कुरा बुझियो पनि। र त्यसपछि एसएलसीको रिजल्ट आयो डियर कल्याण। एसएलसीको रिजल्टमा म प्रथम श्रेणीमा पास भएँ। सारा खुसी छायो गाउँभरि। बुबाको छाती चौडा भयो। आमाको अनुहारमा खुसी दौडियो। त्यो खुसी बुबाको चौडा छाती माथि गर्व गर्दै गएँ म। र मैले सोचेँ मैले त पढ्नु पर्दो रहेछ। जब मैले पढेर मेरो परिवार खुसी हुन्छ भने मैले किन नपढ्ने। त्यही सपना सोचेँ डियर कल्याण। र परिवारको सपना पुरा गर्नको लागि म पढाइमा हुम्मिएँ। पढाइमा हुम्मिँदै पनि जिन्दगानीले अर्को बाटो कसरी तय गर्छ म आज सुनाउँछु तपाईँलाई मेरो कथा। मेरो जीवनको वास्तविक कथा सुनाउँछु डियर कल्याण तपाईँलाई। बस वास्तविक। डियर कल्याण, मनभरिका बोझहरू बिसाउन, मनभरिका पीडाहरू बिर्साउन बुढापाकाहरू भन्थे एउटा शीतल चौतारी चाहिन्छ। मान्छेहरू चौतारीको खोजीमा टाढा टाढासम्म पुग्छन् र चौतारीमा बसेर दुःख सुख बिसाउँछन्। तर अचेल दुनियाँ परिवर्तित छ। चौतारीहरू भेटिँदैनन्। त्यसैले त मान्छेहरू डियर कल्याण मेरो कथालाई चौतारी बनाएर आफ्ना दुःख सुखहरू बिसाउँछन्। संसारभरिका मान्छेहरूबाट आएका कथाहरू पढ्ने तपाईँले मेरो कथा कहिले पढ्नुहुन्छ मलाई थाहा छैन। तर निरन्तर लेख्ने प्रयास गरिरहेको छु म मेरो कथा। मेरो कथामा पीडा छ, मेरो कथामा दुःख छ, मेरो कथामा जिन्दगीका गोरेटोहरू छन् र तिनी गोरेटोबाट हिँड्दै जाने र पारी पुग्ने समानान्तर रेखाहरू छन्। कहिलेकाहीँ समानान्तर रेखाहरू जब एक आपसमा नमिल्ने बाचा गर्छन् तब जिन्दगीको दौड समानान्तर हुँदै जान्छ। समानान्तर रेखामा हिँड्नेहरूले जब मिलनको आश गर्छन्, समानान्तर रेखामा जब दौडिनेहरूले
जब कतै मिलनको पर्खाइमा बस्छन्, त्यो विज्ञान हुँदैन, त्यो म्याथमेटिक्स हुँदैन। समानान्तर रेखाहरू कहिल्यै पनि मिल्न सक्दैनन् भन्ने सिद्धान्त थाहा हुँदा हुँदै पनि मान्छे आशाको भरमा, एउटा भरोसाको भरमा हिँडिरहेको हुन्छ। त्यही हिँडाइको कथा म आज तपाईँलाई सुनाउँछु डियर कल्याण, दिल खोलेर। वीरगन्जमा बसेर विक्रम सम्वत 2067 सालमा मैले एसएलसी दिएपछि त्यहीँ भर्ना भएँ। 66 एसएलसी मेरो। मैले 67 एसएलसीको रिजल्ट पाएपछि म कलेज भर्ना भएँ। कलेजको नाम थियो वीरगन्ज कमर्स क्याम्पस, बीसीसी, वीरगन्जको लिङ्क रोडमा छ। जब म कलेज भर्ना भएँ, दाइले विवाह गर्नुभयो र दाइ विदेश हिँड्नुभयो। दिदी काठमाडौँ आउनुभयो। एक्लै डेढाबाट पढ्न थालेँ। त्यसपछि त्यहाँ गाह्रो भएपछि म पानी ट्याङ्कीमा बसेर पढ्न थालेँ। पानी ट्याङ्की भन्ने ठाउँमा बसेर पढ्न थालेँ। एकजना साथी पनि आयो। यसरी त्यो साथीसँग म सँगसँगै पढ्न जान्थेँ वीरगन्ज। त्यही ठोडीको साथी थियो मेरो। हामी दुवैजना पढ्न जान्थ्यौँ, कलेजमा जान्थ्यौँ, आउँथ्यौँ। हाम्रो पढाइको अलावा केही पनि हुँदैन थियो। केटीहरूको हुन्, गर्लफ्रेन्डको हो, हामीलाई केही थाहा हुँदैन थियो, अत्तो पत्तो हुँदैन थियो। निरन्तर पढ्थ्यौँ हामी। त्यही पढाइको क्रममा, त्यही पढ्ने क्रममा मैले आफ्ना जीवनका पानाहरू पल्टाउँदै गएँ र त्यसपछि विक्रम सम्वत 2069 सालमा मैले +2 सकेँ। प्रथम श्रेणीमा पास भएँ। फेरि बुबा खुसी हुनुभयो। आमाको अनुहारमा फेरि खुसीको रेखा फैलियो। बुबा आमालाई खुसी राखेर, परिवारलाई खुसी राखेर गरिएको मेहनतमा मैले आफूलाई गर्व गरेँ। यसरी +2 प्रथम श्रेणीमा पास भएपछि म काठमाडौँ आएँ। त्यति बेला काठमाडौँमा मेरो आफ्नो दिदी जोरपाटीको नयाँ बस्तीमा डेढा गरेर बस्नुहुन्थ्यो। दिदीले पुष्पलाल मेमोरियल कलेज चाबेलमा पढ्नुहुन्थ्यो। दिदीको जब थियो फाइनान्समा। कलेज जाने, जब गर्ने दिदीको व्यस्तता थियो। र त्यसपछि म दिदीसँगै बसेर सिना मङ्गलको नोबेल कलेजमा भर्ना भएँ। पहिलो दिनको कुरा हो। म चस्मा लगाउने मान्छे, सोझो केटा। मलाई केही थाहा थिएन। खुबै मेहनती गर्थेँ, मेहनतमा विश्वास गर्थेँ। यसरी कलेजमा मलाई सोझो केटाको रूपमा सबैले चिनेकोले म त्यसरी नै परिचित हुन्थेँ। पढाइमा मेहनत गरेपछि शिक्षकहरूले मन पराउने स्वाभाविकै थियो। मलाई पनि मन पराउनु भयो। त्यति बेलासम्म मलाई कुनै कुरा थाहा थिएन। तर प्रत्येक वर्ष नोबेल कलेजले एउटा मिस्टर फ्रेसर भन्ने एउटा इभेन्टको अर्गनाइज गर्थ्यो र त्यो साल पनि गर्यो। मैले त्यसमा भाग लिएँ। प्रज्ञा प्रतिष्ठानमा भएको थियो त्यो समारोह र त्यति बेला म सेकेन्ड रनर अप भएँ। पछि मलाई सबैले चिने कलेजमा, किनकि त्यति बेला जोडी बनेर त्यसमा भाग लिनु पर्थ्यो। मसँग पनि एकजना छात्रा थिइन्। उनको नाम प्रतिज्ञा हो। प्रतिज्ञा र म मिलेर गरेको त्यो प्रतियोगितामा म सेकेन्ड रनर अप भएपछि मलाई कलेजमा सबैले चिन्न थाले। चस्मा लाउने केटा, सोझो केटा, यस्तो कुरामा पनि प्रतिभावान रहेछ भन्ने कुरा सबैले थाहा पाए। त्यही बेलाको कुरा हो। त्यही मिस्टर फ्रेसरमा भाग लिएकी एकजना छात्रा थिए, नाम प्रतिज्ञा, राम्री थिए। त्यति बेलाको त्यो इभेन्टमा मेरो साथमा हामी दुवैजनाले पार्टिसिपेट गरेर सेकेन्ड रनर अप भएपछि मैले एक दिन उसलाई प्रेम प्रस्ताव राखेँ, सोझो केटामा। तर उसले मेरो बोयफ्रेन्ड छ भनेर भनेपछि म फरक्क फर्किएँ। त्यसपछि जिन्दगानीमा मलाई कतै कहीँ अगाडि बढ्ने आँट आएन। मात्र पढिरहन्थेँ। कलेजमा निरन्तर पढाइ चल्दै गयो।
राम्रो विद्यार्थी भनेर चिनिएपछि र त्यो इभेन्टले गर्दा सबैले चिन्ने जान्ने भए म सबैसँग बोल्थेँ। त्यसपछि बिस्तारै बिस्तारै म खुल्दै गएँ, काठमाडौँलाई बुझ्दै गएँ। काठमाडौँ के हो कस्तो हो भन्ने कुरा मैले अलिकति बुझ्दै गएँ र त्यसपछि बिस्तारै बिस्तारै काठमाडौँसँग नजिकिँदै गएँ। कलेजका हरेक कार्यक्रमहरूमा, त्यसका साथसाथै पढाइमा म जहिले पनि टप 7मा पढ्थेँ। मेरो पढाइ राम्रो थियो डियर कल्याण, म नढाँटेर भन्छु, तपाईँ सोध्न सक्नुहुन्छ। यसरी पढ्दा पढ्दै विक्रम सम्वत 2071 सालको कुरा हो, ज्येष्ठ महिनाको कुरा हो। म र एकजना मिल्ने साथी अजय तामाङ ठोडीबाट पढ्न आएको थियो। मभन्दा एक ब्याज जुनियर थियो र त्यो दिन हामी घुम्न गएका थियौँ। ज्येष्ठ महिनाको यहाँ उराट लाग्दो थियो काठमाडौँ, कता कता धुलो उड्थ्यो। हामी बौद्धमा घुम्न गएका थियौँ र बौद्ध गुम्बामा पुग्यौँ हामी घुम्दा घुम्दै। र गुम्बामाथि जाँदा गुम्बाको ढोका बन्द भइसकेको रहेछ। हामी त्यसपछि माथिको गुम्बाबाट ओर्लियौँ र त्यति बेला 2 जना केटीहरू आइरहेका थिए माथि चढ्नको लागि। मैले अचानक भनिदिएँ, माथिको ढोका बन्द छ, नजाँदा पनि हुन्छ। तिनीहरूले पुलुक्क मतिर हेरे र त्यसपछि तिनीहरू माथि उक्लिए। तामाङ जस्तै अनुहार भएका ती 2 केटीहरू माथि गएर फर्किए। हामी त्यहीँ गफ गरेर बसिरहेका थियौँ। त्यत्तिकै तिनीहरू फर्किएपछि मैले अचानक भनिदिएँ, हाम्रो कुरा विश्वास नलागेको प्रमाणित भयो होइन? त्यसपछि तिनीहरू हामीतिर फर्किए र त्यही क्रममा परिचय भयो। नाम अनु हो उसको। र त्यही परिचय हुँदाहुँदै हामीले 9 पटक फन्को लगायौँ बौद्धलाई, किनकि बेजोडा फन्को लगाउनुपर्छ। त्यति बेला परिचय भयो अनुसँग। अर्को उसको साथीसँग भन्दा अनुसँग मेरो बढी परिचय भयो। हामीले फन्को लगाएर जाँदासम्म हामीले एकअर्कोलाई परिचित भएको जस्तो पायौँ। अलिकति खुलेकी अनुले त्यो दिन आफ्ना कुराहरू पनि भनी, आफ्नो परिचय दिने क्रममा आफ्नो कुराहरू पनि सुनाए, मैले पनि सुनाएँ। त्यो दिनको घटनाले मेरो जीवनमा ठुलो परिवर्तन ल्यायो। त्यही परिवर्तनको फेरो समाएर हिँड्ने मेरा जीवनका पानाहरू बिस्तारै बिस्तारै पल्टदै गए। पढाइमा एकहोरो भएको केटामा बिस्तारै पढाइबाट अन्यत्र मेरो मनहरू सर्न थाल्यो। उमेरले, भाग्यले, संयोगले, महिषले जुराएको त्यो मिलन कहाँसम्म पुगेर सकिन्छ, कहाँसम्म पुगेर टुङ्गो लाग्छ, म सुनाउँछु डियर कल्याण। तपाईँलाई आज मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आकाश माथि माथि उड्ने चराहरू जस्तै कहिलेकाहीँ जिन्दगानीमा उड्न पाए हुन्थ्यो जस्तो लाग्छ। पानीभित्र डुबेर टाढा टाढासम्म पुग्ने माछाहरू जस्तै सङ्लो पानीमा कतै तैरन पाए जस्तो लाग्थ्यो। जीवनका स्वरूपहरू, जीवनका प्रारूपहरू, जीवनका नियतिका भोगाइहरू, जीवनका दुःखहरू, जीवनका सुखहरू घाम छाया जस्तै आउने जाने झझल्कोहरू, तिनै झझल्कोमा बसेर आफ्ना विगत, आगत अनि अनागतलाई हेरिरहँ जस्तो लाग्छ। कहिलेकाहीँ जिन्दगीको उल्टो पाना पल्टाएर हेर्दा लाग्छ, म कतातिर घुमेछु, म कतातिर छुटेछु, म कतातिर हराएछु। आफ्नै जिन्दगानीका सोपानहरू कोरेर, आफ्नै जिन्दगानीका सपनाहरू तोडेर, आफ्नै जिन्दगानीका रहरहरू फोडेर, आफ्नै जिन्दगानीका कहरहरू तोडेर जीवनको गोरेटोमा, जीवनको बाटोमा, जीवनको दोसाँधमा कसरी हिँडिरहँ जस्तो लाग्छ। आज तिनै हिँडिरहेका सम्झनाहरूलाई
म शब्द शब्दमा कोरिरहेको छु डियर कल्याण। नदेखे पनि, नभेटे पनि, नबोले पनि किन तपाईँ आफ्नो जस्तो लाग्छ? किन तपाईँलाई आफ्ना मनका दुःखहरू साटु जस्तो लाग्छ? किन तपाईँलाई कसैलाई नभनेका आफ्ना मनका सत्य कथाहरू भनौँ जस्तो लाग्छ? तपाईँको आवाजले दिएको शक्तिले आज मलाई विमुख बनाएको छ। तपाईँको आवाजबाट आउने कथाहरूले मलाई झकझगाइदिएको छ। जब जब अरूका कथाहरू सुन्छु मभित्र केही गर्ने प्रेरणा जागेर आउँछ। त्यसैले त आज लेखिरहेको छु म मेरो कथा सुनेर पनि अरू कसैभित्र केही गर्ने प्रेरणा जागोस् भनेर म लेखिरहेको छु डियर कल्याण मेरो कथा। यसरी त्यो दिन अनुसँग भेट भयो। अनुको थाई घर काभ्रे थियो, तर ऊ दक्षिण ढोका जोरपाटीभन्दा अलिकति माथि जाने बाटोमा बस्ती। बुबा आमाको एक्लै छोरी, बुबा ठेकदार, आमा गलैँचाको धागो बुन्नुहुन्थ्यो। एक्लै छोरी आन्यो। त्यति बेला ऊ कक्षा 10मा पढ्दै थिए। त्यही दिन हामी फेसबुकमा पनि जोडियौँ। कुराकानी हुँदै गयो। साथी जस्तै गरेर 3 महिना जति हामी कुराकानी गऱ्यौँ। त्यसपछि उसले एसएलसी दिए। एसएलसी दिएपछि मेरो प्रपोजलाई उसले स्वीकार गरे। त्यसपछि हामी भेटघाट हुँदै गयो। मात्र भेटघाट हुन्थ्यो। त्योभन्दा बढी हामी अगाडि बढेका थिएनौँ, किनकि हामी एकअर्कालाई साँचो माया गर्न चाहन्थ्यौँ। हामी भेटघाटमा तल्लीन हुन्थ्यौँ। मेरो पहिलो प्रेमको अनुभव म सुनाउँछु डियर कल्याण। उसको पनि पहिलो प्रेम। हामी कहिलेकाहीँ घुम्न जान्थ्यौँ सुन्दरीजल। घुमेर आउँथ्यौँ। त्यत्तिकैमा घुम्दा घुम्दै हिँड्दा हिँड्दै पिरती बस्यो। पिरतीका रूपहरू फेरिए, पानाहरू फेरिए। रुखले हरिया पात फेरे जस्तै हाम्रा सपनाहरू पनि फेरिँदै गए। त्यसपछि अनुले जय मल्टिपल कलेज मक्कलबारीमा पढ्न थाली। त्यहाँ उसले आइटीको कोर्स गर्न थालेकी थिए। भेटघाट भइरहन्थ्यो। हाम्रो कुरा यति धेरै हुन्थ्यो कि उसले भन्थे मलाई आमाले खाजा खान दिएको 50 रुपियाँ, प्रत्येक दिनको 50 रुपियाँ मैले रिचार्ज किन्छु र तिमीलाई फोन गर्छु। ऊ त्यही भन्थे। मलाई कल गर्थे, म पनि उसलाई कल गर्थेँ। हाम्रो पहिलो प्रेम थियो। उसको पनि मेरो पनि। पहिलो माया, पहिलो स्नेह, पहिलो रहर, पहिलो खुसी। कस्तो हुन्छ त्यो त अनुभव गर्नेहरूलाई थाहा होला। मैले पनि अनुभव गर्दै गएँ। यसरी दिनहरू बित्दै जाने क्रममा समयले बिस्तारै बिस्तारै हामीलाई पनि नजिक बनाउँदै ल्यायो। विक्रम सम्वत 2071 सालमा डियर कल्याण बौद्धमा गएर हामीले कसम खायौँ गुम्बामा सँगसँगै हिँड्ने, जिन्दगानीका रेखाहरू सँगसँगै कोर्ने भनेर हामीले बाचा गऱ्यौँ। त्यही बाचा सँगसँगै हामी घुम्दै घुम्दै त्यहाँबाट निस्किएका थियौँ। निस्कँदै एउटा डाइभर्सिटी भिजा भर्ने ठाउँमा पुग्यौँ। त्यहाँ दुबईले भिजाको लागि अर्थात् डाइभर्सिटी भिजा, अमेरिकाको लागि डिबी भिजाको लागि हामी दुबईले फारम भर्यौँ। दुबईले कसम खायौँ, जसलाई परे पनि सँगसँगै जाने कसम खायौँ। तर त्यो साल हामीलाई डिबी परेन। म बिबिए 4th सेमेस्टरमा पढ्दै थिएँ डियर कल्याण। त्यति बेलाको कुरा हो। मेरो एकजना साथीले, त्यही अजय साथीले एक दिन मलाई अचानक एउटा फोटो देखायो। त्यो फोटो अनु सँगसँगै अर्को एकजना केटासँग हिँडिरहेको फोटो थियो। उसले पछाडिबाट खिचेको। कता कता हात समाए जस्तो पनि लाग्थ्यो। मेरो पहिलो प्रेम थियो। त्यसैले मन खिन्न भयो। अनु मेरो लागि राम्री थिए, सरल थिए। मलाई असाध्यै मन पर्थ्यो। त्यो फोटोले मन दुख्यो। त्यो उमेर, त्यो वयस, त्यो सपना
त्यस्तो बेलामा देखिने ती फोटोहरूले मन कति खाउँदो रहेछ भन्ने कुरा मैले त्यति बेलाको अनुभवबाट भोगेको डियर कल्याण। त्यसपछि मैले त्यो फोटोको बारेमा उसलाई प्रश्न गरेँ। कोही होइन चिनेको साथी हो भनी उसले। मन कता कता नरमाइलो लागिरह्यो, मन दुखिरह्यो। यही दुख्ने मनलाई कहाँ गएर सेकाउँ जस्तो लाग्यो, यही दुख्ने मनमा कसरी मलहम लगाउँ जस्तो लाग्यो डियर कल्याण। त्यसपछि मैले उनलाई भेट्न आग्रह गरेँ। अनु मेरो लागि भेट्नको लागि आई। जोरपाटीको जम्बू डाँडामा गयौँ हामी। त्यसपछि मैले भने, मेरो पहिलो प्रेम तिमी। मैले त्यो फोटो देखेपछि मेरो मन साह्रै रोयो, साह्रै दुख्यो। तिमी त त्यस्तो छैनौ जस्तो लाग्छ भने मैले। त्यहाँ धेरै बेर कुरा भयो र मैले भने, तिमीलाई म मन पर्दैन भने बरु टाढा बस। तर यसरी मैले थाहै नपाएर अरू कसैको साथमा हिँडेको मलाई मन पर्दैन भने डियर कल्याण मेरो साँचो प्रेम थियो। मैले अनुबाहेक कोही देख्दैन थिएँ। पढ्दा हो, खाँदा हो, हिँड्दा हो, हर पल उसको याद आइरहन्थ्यो। हर पल उसलाई सम्झिरहन्थे। मेरो सम्झनाको तरेलीमा खेल्ने आफ्नो प्रेमिका अरूसँग हिँडेको देख्दा मन जल्दो रहेछ, मन दुख्दो रहेछ। त्यही मनको झझलकोमा अल्झिएर मैले आफूलाई धेरै दिनसम्म अस्तव्यस्त बनाएँ। एउटा सोझो केटोमा, पढ्नको लागि काठमाडौँ आएको केटामा म कसरी मायाको जालभित्र परे मलाई थाहा छैन। जान्ने बुझ्ने म। साथीभाइहरूले नजानेको कुरा सोद्धा म सिकाउँथेँ उनीहरूलाई। साथीभाइले नजानेको कुरा नबुझ्दा म बुझाउँथेँ साथीहरूलाई। तर आफै आज नबुझेको कुराभित्र कसरी फस्दै गए र म कसरी हराउँदै गएँ डियर कल्याण। आज सुनाउँछु तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, फराकिलो मन बोकेर हिँडेका मान्छेहरू, फराकिलो मन बोकेर हिँडेका जुलुसहरू, फराकिलो मन बोकेर हिँडेका कतै दूर बस्तीमा पुग्ने यात्रुहरू, साराका सारा मान्छेहरू फराकिलो मन बोकेर हिँडिरहेका हुन्छन् जस्तो लाग्छ। तर तिनै फराकिलो मनभित्र पनि बस्न नसकिने ठाउँ हुँदो रहेछ। तिनै फराकिला मनहरूभित्र पनि अड्न नसकिने ठाउँ हुँदो रहेछ। जब जब मनको साँघुरो ठाउँमा ठोक्किन पुग्छ तब मान्छेसँग प्रतिबिम्बित हुने र मान्छेबाट टाढा हुने बाहेक अरू केही हुँदो रहेनछ। कहिलेकाहीँ गमेर हेर्छु डियर कल्याण म कहाँबाट कहाँ पुगेँ भनेर। कहिलेकाहीँ याद बनेर हेर्छु म कहाँबाट कहाँ चुकेँ भनेर। सम्झँदै जाने, हेर्दै जाने, पर्खदै जाने यो जीवनको यात्रामा म कहाँबाट कहाँ पुगेँ। म आफूलाई खोज्दै जान्छु, भेट्टाउँदै जान्छु र फेरि हराउँदै जान्छु। म सुनाउँछु डियर कल्याण मेरो कथा। त्यत्तिकैमा अनुसँगको त्यो सम्बन्धले, त्यत्तिकैमा अनुसँगको त्यो भावनाले मलाई टाढा पुर्यायो। त्यो दिनको भेटमा मैले भने, मेरो पहिलो प्रेम तिमी। तर तिमी कसैसँग हिँडेको म देख्न सक्दिनँ। तिमी हिँडेको फोटो मैले देखेँ। मैले उसलाई फोटो पनि देखाएँ। त्यो दिन ऊ त्यहाँबाट रुँदै हिँडी। ऊ हिँडेपछि मन विरक्त भएर आयो। मैले गल्ती गरेँ कि सही गरेँ जस्तो लाग्यो। पहिलो प्रेम थियो मेरो, त्यसैले म केही बुझ्न सकिनँ। ऊ मलाई छोडेर त्यो डाँडाबाट निस्किएपछि म पनि निस्किएँ त्यहाँबाट। दिनहरू बित्दै गयो, हाम्रो भेटघाट भएन, कुराकानी भएन। हामी एकअर्कोसँग रिसाएको जस्तो भयौँ। त्यसपछि मैले बिबिएको 6th
सेमेस्टरमा पुगे। त्यति बेलाको कुरा हो डियर कल्याण। तामाङहरूको लोसार पर्व आयो। लोसारको लागि डान्स गर्ने कुराहरू आयो। हाम्रो टोलमा डान्स गर्ने साथीहरू थिए, तामाङ समुदायकै। र त्यहाँ म पनि पुगेँ। हल्का मोडलिङ गर्ने भइसकेको थिएँ म त्यति बेला। र त्यसपछि त्यही डान्स गराउने डाइरेक्टरले अनिता गोले र मलाई राखेर एउटा म्युजिक भिडियो बनाउने कुरा भयो। म्युजिक भिडियो बनाउने कुरा भएपछि म दङ्ग परेँ। गीतको बोल थियो आउँदिन आउँदिन भन्ने। त्यो युट्युबमा पनि छ डियर कल्याण, तपाईँ हेर्न सक्नुहुन्छ। मैले त्यसमा मोडलिङ गरेँ। पढिरहेको थिएँ। मलाई पढाइतिर रहर थियो, तर बिस्तारै बिस्तारै मेरो पढाइ बाहेक अर्कोतिर पनि रहर जाग्न थाल्यो। त्यसपछि मैले यसपालिको दशैँ र तिहार भन्ने गीतमा मोडलिङ गरेँ। त्यसपछि मलाई तामाङ चलचित्रमा खेल्ने अवसर आयो। आप्पाला माया भन्ने तामाङ चलचित्रमा म खेलेँ। यसको 6.5 लाख भ्युअरहरू छन् डियर कल्याण। युट्युबमा अहिले पनि हेर्न सकिन्छ त्यो चलचित्र। यसरी विक्रम सम्वत 2072 साल लाग्यो। वैशाख महिना लाग्यो। नयाँ वर्षको बेला सधैँ भेट्ने उसलाई भेट्न नपाउँदा मन खल्लो भइरहेको थियो। जे जस्तो भए पनि म अब उसँग कुरा गर्दिनँ, किनकि मैले फोटोमा देखिसकेको छु भनेर मन बुझाउँदै गए। अब म आफै केही गर्छु, केही गरेर देखाउँछु र आफ्नो प्रगतिको बाटोमा आफै हिँड्छु भन्ने मनसायले म अगाडि बढिरहे। विक्रम सम्वत 2072 सालको वैशाख 12 गते भूकम्प गयो। भूकम्प गएपछि उसले मलाई फोन गरे। त्यसपछि फेरि कुरा हुन थाल्यो। कुरा हुँदै गयो, फोन फाटफुट फोनमा कुरा भइरहन्थ्यो। फेरि पुरानो माया बल्झेर आएको जस्तो हामी दुवैले अनुभव गर्यौँ। उसले त के गरी मलाई थाहा छैन, तर मैले अनुभव गरेँ। पहिलो माया कहाँ बिर्सन सकिन्छ र डियर कल्याण। फेरि घाउ बल्झे जस्तै अनुभव भयो र म बल्झेको घाउलाई बल्झाइरहे। त्यही बीचमा 1 वर्ष बित्यो। सामान्यतया कुरा भइरहन्थ्यो। पुराना कुराहरू दोहोरिरहन्थे। उसको पनि पहिलो प्रेम, मेरो पनि पहिलो। बोल्न सकेका थिएनौँ। मैले त सकेको थिएन। उसको कुरा अनुसार उसले पनि बिर्सन नसकेको जस्तो अनुभव देखाउँथे। मनको भावनाहरू प्रकट गर्थे। गर्दा गर्दै 1 वर्ष बित्यो। विक्रम सम्वत 2073 सालमा उसलाई डिबी परेछ। हामी सँगै गएर भरेका थिएनौँ। मैले अर्कै ठाउँमा, उसले अर्कै ठाउँमा भर्यो। र त्यति बेला फोनमा अनुले मलाई भनी, निजल मलाई त डिबी पर्यो भने। मलाई अचम्म लाग्यो। तिमीले चेक गरिदेऊ न भनी। अब कसरी प्रोसेस गर्ने भनी। मैले हुन्छ म गरिदिन्छु भने। एउटा साथीको कर्तव्य निभाउन मन लाग्यो र त्यसपछि मैले उसलाई बोलाएँ र त्यसपछि मैले उसलाई सबै चेकअप गर्न लगाएँ। मैले आफै प्रोसेस गर्ने प्रक्रियाहरू जाने बुझेको उसलाई सिकाएँ। त्यही दिन मैले सोधेँ, तिम्रो बोयफ्रेन्ड छ कि छैन? उसले छैन भने। त्यसपछि 2 दिनपछि हामी गोकर्ण गयौँ बाइकमा। 2 घण्टा हामी सँगै बस्यौँ। सिरियस गफ भयो। तिमीले सम्झ्यौ र त फेरि म आएँ भने मैले। उसले पनि हो नि भनेर भनी। त्यति बेला म आफ्नो बाटोलाई अर्को दिशामा मोडिरहेको थिएँ। पढाइको अलावा मोडलिङ गर्नुको साथसाथै मैले त्यति बेला मेरो दाइको सहयोगमा महाराजगञ्ज चक्रपथमा ग्लोबल हिमालयन एडभेन्चर ट्राभल
भनेर खोलिएको थियो। म त्यहाँ थिएँ, अर्थात् आफ्नै अफिस थियो त्यो, र त्यहाँ मनी एक्सचेन्ज हुन्थ्यो, विदेशबाट पठाउने मनी लेनदेन हुन्थ्यो। मैले अनुलाई त्यहाँ बोलाएँ, हो आई। र त्यति बेला विक्रम सम्वत 2072 सालमा भूकम्प गएपछि नेपालको स्थिति दयनीय बन्दै गइरहेको थियो। र त्यसपछि फेरि नेपालमा नाकाबन्दी लाग्यो, पेट्रोलको अभाव भयो। पेट्रोलको अभाव हुँदा म ठोरी पुगेँ र सीमा पारीबाट मेरो अफिसको लेटर प्याड देखाएर मैले थुप्रै पेट्रोल र डिजलहरू काठमाडौँसम्म ल्याउँथेँ। बाटोमा चेक हुँदा ट्राभल एजेन्सीको लेटर प्याड देखाउँदा सबैले छोडिदिन्थे। त्यति बेला अत्यन्तै राम्रो आम्दानी गरिरहेको थिएँ मैले। मलाई राम्रोसँग याद छ, त्यति बेलाको कुरा हो। बुद्ध जयन्तीको दिन थियो। त्यही दिन हामीले बुद्धलाई भाकेर कसम खायौँ, फेरि सँगै बस्ने, सँगै जिन्दगी बिताउने भनेर। र त्यति बेला मैले उसको यादमा एउटा ट्याटु बनाएँ। उसकै इच्छालाई राखेर मैले एउटा ट्याटु बनाएँ। डियर कल्याण, तपाईँलाई मैले फोटो पठाएको छु। त्यो फोटोमा देखिएको ट्याटु हामी सँगै गएर बनाएको। र त्यसपछि हामीले कागजी रूपमा विवाह गर्नुपर्छ, विवाह दर्ता गरौँ भन्यो। र त्यसपछि हामीले विवाह दर्ता गऱ्यौँ। विवाह दर्ता गरेपछि अनु मसँग ठोडी गई। बाबा आमाले टिको टाला गरिदिनु भयो। एक दिन त्यहीँ बसी र हामी फर्कियौँ। अब त्यसपछि अनुले मलाई भन्न थाली, अब त विवाह दर्ता पनि भइसक्यो, म अमेरिका पुग्छु, प्रोसेस गर्छु, तिमीलाई बोलाउँछु। सपनाले जिन्दगीलाई कहाँबाट कहाँ पुर्याउँछ, सपनाले जिन्दगानीलाई कहाँबाट कहाँ डोडाउँछ, सपनाले जिन्दगानीलाई कसरी लछाड्दै जान्छ। म सुनाउँछु डियर कल्याण। विवाह दर्ता पनि भइसक्यो कानुनी रूपमा। मैले त्यसको सर्टिफिकेट पनि पठाएको छु डियर कल्याण। र अर्को कुरा, घरमा पुगेर बुबा आमाले टिको टाला पनि गरिदिनु भयो। घरमा पुगेपछि अनु मसँगै ठोडी गई र विक्रम सम्वत 2073 सालको फागुनमा उसले मलाई म तिमीलाई अमेरिका बोलाउँछु भनेर जाने दिन तय गरी। मन गाह्रो भयो। जे जस्तो भए पनि हामी बीचमा भएको नराम्रोपनलाई हामी दुवैले बिर्सिसकेका थियौँ। अब त धेरै अगाडि पुगिसक्यौँ जस्तो लाग्यो डियर कल्याण। र त्यसपछि उसले मलाई बोलाउँछु भनेर वो विक्रम सम्वत 2073 सालको फागुनको तेस्रो हप्ता वो अमेरिका उडी। वो अमेरिका उडेपछि मेरो मनमा यति नरमाइलो लाग्यो। आफूलाई त्यति माया गर्ने केटीलाई मैले किन बीचमा त्यति नराम्रो सम्झेर वर्षौंसम्म बोलिन होला। उता आफै फोन गरी आफै बोल्न आई। आज विवाह दर्ता पनि भइसक्यो, हामी एकअर्काको भइसक्यौँ। सपनाहरू बुनिरहे डियर कल्याण, बुनिँदै जाने सपनाहरू। जता जता मन बहकिन्छ त्यतै त्यतै गएर बुनिँदो रहेछ। बुनिँदै जाने सपनाहरू जता जता पुगे पनि सपनाको दोसाँधले छोड्दो रहेनछ। त्यही कुरा बुझेर, त्यही कुरा गमेर म उसको यादमा बसिरहे डियर कल्याण, बस उसको यादमा। डियर कल्याण, भिरमा फैलने लहराहरू, जङ्गारतिर फैलने ठुला ठुला लहराहरू र पहरामा झुरिरहने लहराहरू, अप्ठ्यारोमा सजिलोमा जहाँ पनि फुलिदिन्छन् लहराहरू, झुलिदिन्छन् लहराहरू।
लहराहरूलाई साइज चाहिँदैन, लहराहरूलाई समय चाहिँदैन। लहराहरू त जहाँ सजिलो भेट्यो त्यहीँ फैलन्छन्। लहराहरू त जता जता आफू फर्कनु पर्ने हो त्यतै त्यतै सहारा भेट्यो भने जहाँ पनि फैलिदिन्छन् लहराहरू। जिन्दगानी र लहरा उस्तै उस्तै हुँदो रहेछन्। मान्छेको मन पनि लहरा जस्तो हुँदो रहेछ। जता जता सजिलो हुन्छ मान्छे उतै उतै फैलदै जान्छ। जता जता आफूलाई पाएक पर्छ मान्छे उतै उतै फैलदै जान्छ। तिनै फैलदै जाने मान्छेका मनहरू, तिनै फैलदै जाने मान्छेका तनहरू, तिनै फैलदै जाने मान्छेका अवशेषहरू। कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ यी मनभित्र फैलिएका लहराहरूलाई? म सुनाउँछु ढेर कल्याण। यसरी अमेरिका पुगेपछि अनु पेन्सिल्भेनिया भन्ने ठाउँमा गएर बसी। त्यहाँ उसका मामाहरू हुनुहुन्थ्यो। गएको दिन उसले मलाई फोन गरी म आइपुगे राम्रोसँग भनेर। मैले राम्रोसँग बस भने उसले हुन्छ भने। त्यसपछि दिनहरू बित्दै गएपछि उसले डङ्किन डोनटमा काम गर्न थालेकी थिए। फोटोहरू पठाउँथे। बिस्तारै बिस्तारै उसले पढाइ सुरु गरी। नर्सिङ पेसामा लाग्ने उसको इच्छा थियो। फोन गर्थ्यो, काममा जाने। त्यसपछि कलेजको पढाइ सकेपछि बाँकी समय मलाई दिन्थे। मलाई फोन गर्थे। दिनमा 2-4 घण्टा फोन हुन्थ्यो। दिनहरू बित्दै गए। एक दिन मैले प्रश्न राखेँ, अब त प्रोसेस गर्नुपर्छ भनेर। हुन्छ म कुरा बुझ्छु भनी उसले। हुन्छ बुझेर खबर गर भने। त्यो बीचमा उसले पनि बिहे गरेको फोटोहरू पनि चाहिँदो रहेछ। त्यतिले मात्र पुग्दो रहेनछ। मैले भने फोटो त फेरि पनि खिच्न सकिएला नि भने। उसले केही भनिन्। सकिन्छ होला, म सोधेर खबर गर्छु भने। त्यसपछि म काठमाडौँबाट फेरि ठोडी गए, किनकि काठमाडौँको व्यवसाय त्यति राम्रोसँग फस्टाउन सकेन। नाकाबन्दीको बेलापछि मैले राम्रोसँग आर्थिक हिसाबले राम्रोसँग कमाएको थिएँ। त्यसपछिका दिनहरू त्यति सहज नभएपछि म ठोडी गए। गाउँमा बस्थे। दाइको राजनीति चल्दै थियो। अर्को दाइ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो। बुबा आमा परिवार राम्रो थियो। मलाई कुनै कुराको अभाव थिएन। तर सबभन्दा दुःख लाग्थ्यो, म पढ्ने राम्रो विद्यार्थी। मैले के कारणले पढाइलाई ढिला गरिरहेको छु भन्ने कथा कथा मनमा प्रश्न उठिरहन्थ्यो। त्यो बीचमा भावनामा बहकिएर मैले मेरो पढाइलाई निरन्तरता दिन सकिनँ। मोडलिङतिर लागे। चलचित्र खेल्ने नायक बनेर निस्किए। तर जहाँ पुगे पनि कुरा त पढाइमा आएर ठोकिँदो रहेछ। म ठोडीमा पुगेर त्यही कुरा सोच्न थालेँ ढेर कल्याण। र त्यसपछि अनुसँग कुरा हुँदै गयो। उसँगको कुरा अगाडि बढ्दै गयो। कुरा हुने नै भयो, किनकि सबै कुरामा हामी जोडिसकेका थियौँ। उसको कुरा पनि सकारात्मक नै हुन्थ्यो। त्यसपछि दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2076 साल लाग्यो। 76 सालको ज्येष्ठ 15 गते मेरो जन्मदिन थियो। पहिलेदेखि कुरा हुँदा यो पटकको जन्मदिनमा त म आउँछु भनी उसले त्यही भनेकी थिए डियर कल्याण। मैले पनि तिमी आए त कति राम्रो हुन्थ्यो भनेर उसलाई भनिरहन्थे। र विक्रम सम्वत 2076 सालको ज्येष्ठ महिनामा उसले अचानक भने म तिम्रो बर्थडेमा आउँछु भने।
त्यसपछि मैले भने, म तिम्रो लागि केही मान्छेहरू बोलाउँछु। उसले पढ्दैन भने। मैले भने, के फरक पर्छ र? हामीले त विवाह गरिसकेका छौँ, कानुनी रूपमा विवाह दर्ता गरिसकेका छौँ। के फरक पर्छ र? भनेपछि ऊ केही बोलिने। त्यसपछि मैले जोरपाटीमा मेरो साथीले चिनेको एउटा रेस्टुरेन्टमा करिब 100 जना जतिलाई बोलाएर बर्थडे मनाउने निधो गरे। म ढोरीबाट काठमाडौँ आएँ। सबै कुराको चाँजो पाँचो मिलाउन थालेँ, किनकि ऊ आउने भनेपछि मेरो लागि विशेष थियो। ऊ मेरो लागि आफ्नो थिए, विशेष थिए। पहिलो प्रेम, पहिलो माया। बीचमा जे जस्तो भए पनि फेरि पहिलेको जस्तै पिरती थियो हाम्रो। र त्यसपछि सबै कुरा तय गरेपछि उसलाई खबर गरेँ मैले, तिमी आउँछौ होइन भनेर। उसले हुन्छ भने। र त्यसपछि त्यो दिनको दिन ऊ आउने कुरा थियो। त्योभन्दा अघिल्लो दिन ऊ काठमाडौँ पनि आई। मैले सबै कुरा उसलाई भनिसकेको थिएँ। उसले हुन्छ आउँछु भनेकी थिए। डियर कल्याण, बेलुका पका सबैजना जम्मा हुन थाले। मैले उसलाई फोन गरेँ। उसको फोन उठेन। मेसेन्जरमा फोन गरेँ, उठेन। सायद मोबाइल चेन्ज भएर नउठेको होला। उसलाई सबै कुरा थाहा छ। ऊ त आउँछ होला जस्तो लाग्यो। डियर कल्याण, मान्छेहरू जमघट भइसक्यो। बिस्तारै बिस्तारै साँझ छिप्पिँदै गयो। आउने मानिसहरू हलमा जम्मा भइसके। कुर्दा कुर्दै ऊ आइने। सबैजना एक अर्काको मुख हेरेर कुरा गर्न थालिसके। खै त आउनुपर्ने मान्छे त आएन भनेर प्रश्न गर्न थाले। मैले उसलाई टेक्स्ट पठाएँ, मेसेजका मेसेज पठाएँ, तर जवाब आएन। आफैले आफैलाई नरमाइलो लाग्यो। आफैले आफैलाई जिस्काए जस्तो लाग्यो। आफ्नो इज्जत आफैले गुमाए जस्तो लाग्यो। म त सपनामा दौडिरहेको रहेछु डियर कल्याण जस्तो लाग्यो। म किन यति कमजोर छु जस्तो लाग्यो। फेरि अर्को मनले त्यही सोच्यो, होइन ऊ आउँछ। यति सबै कुरा गरिसक्यो, केटी नआउने कसरी प्रश्न उठ्छ भने। गर्दा गर्दै मान्छेहरू एक आपसमा कुरा गर्न थाले। त्यसपछि मेरो दाइले टिकाको थाली मतिर तेर्स्याउँदै भने, किन यति अँध्यारो मुख लगाएर बसेको छस् केटा? यति धेरै मान्छे जम्मा भएका छन् तेरो लागि, त्यो नआएर के हुन्छ भनेर दाइले मलाई टिका लगाइदिनु भयो। सबैले टिका लगाए। बिस्तारै बिस्तारै खानपिन गर्दै सबै गए। म ढोकातिर हेरिरहेँ। 8 बज्यो, 9 बज्यो, 10 बज्यो। आएका मान्छेहरू साराका सारा मान्छेहरू फर्किसके। तर म उसको प्रतीक्षामा थिएँ। मलाई जोड जोडले रुन मन लागिरहेको थियो डियर कल्याण, तर सकेको थिएन। त्यत्तिकैमा अनुको एउटा टेक्स्ट मेसेज आयो, ह्याप्पी बर्थडे भनेर। डियर कल्याण, जसको लागि प्रतीक्षारत थिएँ म, जसको लागि मान्छेहरू जम्मा गरेको थिएँ म, उसैले मात्र टेक्स्ट मेसेज पठाए, ह्याप्पी बर्थडे भनेर। म धेरै बेरसम्म त्यहीँ बसेर रोएँ। म किन रोएँ, के कारणले रोएँ थाहा छैन। बोलाएका मान्छेहरू गइसकेपछि 2-4 जना मेरा साथीहरूको बीचमा बसेर रोए। साथीले भने, अब रुने होइन, अब वास्ता गर्नु पनि हुँदैन। त्यसपछि मैले केही गर्न सकिनँ डियर कल्याण। म के गरौँ? उसले पठाएको बर्थडे मेसेज हेरेर म बस रोइरहेँ। त्यहीँ बसेर रोइरहेँ। राति अबेरसम्म रोइरहेँ। 11 बज्यो, 12 बज्यो। अर्को दिन बनाएँ मैले रुँदा रुँदै। जिन्दगीका प्रतीक्षाका क्षणहरू
कति कठिन हुन्छन्। जसको लागि कुरेको म, जसलाई आफ्नो प्रेमिका बनाएको म, जो मेरो पहिलो प्रेम थियो, उही नआएपछि सबैका अगाडि आफ्नो इज्जत गुमाए जस्तो लाग्यो। र म रोइरहे, बस रोइरहे। साथीहरूले सम्झाइरहे, बस सम्झाइरहे। डियर कल्याण, अँध्यारोमा हिँड्दै गरेको मान्छेले उज्यालो भेटेपछि जति खुसी हुन्छ, त्यति नै दुखी उज्यालोमा हिँड्दै गरेको मान्छेले अँध्यारो देखेपछि हुँदो रहेछ। अँध्यारोमा देखिने मनका यी घाम छायाहरू, अँध्यारोमा देखिने मनका यी तृष्णाहरू, अँध्यारोमा देखिने मनका यी पीडाहरू कसरी सम्हालो, कहाँबाट सम्हालो, के भनेर सम्हालो, थाहै नहुने गरी आफूभित्र हराउँदै गए म। त्यो दिनको बर्थडेमा मैले जुन अपहेलना सहे र त्यो दिन राति मैले धेरै पिए डियर कल्याण। मलाई पिउन मन लाग्यो। जसको प्रतीक्षामा बसेको थिए ऊ नआएपछि कस्तो हुन्छ होला, त्यो पनि भएभरका मान्छे जमघट गरेर मैले धेरै पिए। बेर राति म आफू बस्ने ठाउँमा गए। मलाई यति रिस उठ्यो कि मैले उसलाई गाली गरेर म्यासेज पठाएँ, किनकि त्यो मेरो इज्जतको सवाल थियो। तर अर्को दिन उसले मलाई केस हालिछ पुलिसमा। धम्की दिएको, मलाई फकाएर विवाह दर्ता गर्न लगाएको भनेर। पुलिसले मलाई साइबर क्राइमको मुद्दा दायर गर्छु भनेर भनेपछि मैले आफ्ना सारा कुराहरू सुनाएँ त्यही पुलिस थानामा। कसरी परिवर्तन हुन्छन् मान्छेहरू मलाई थाहा छैन डियर कल्याण। कसरी मान्छेहरू परिवर्तन हुन्छन् थाहा हुँदैन रहेछ। मलाई उल्टा आरोप लगाइयो। त्यसपछि मैले भने, तिमीलाई यस्तो गर्नु थियो भने तिमी किन नजिक भयो? हो, म पहिलो पटक तिमीसँग टाढिसकेको थिएँ। फेरि तिमीले नै फोन गरेर म नजिक भए। यति ठुलो सजाय दिनु थियो भने किन विवाह दर्ता गरेको? मैले यही प्रश्न गरेँ। तर अनुजनक रिसाई। मलाई यस्तो कुरासँग कुनै मतलब छैन भने। र उसले यो पनि भने, म तिमीलाई पनि माया गर्थे, तर तिम्रा धेरै केटी साथीहरू थिए। तिमी मोडलिङमा लागेपछि त झन् तिम्रा केटी साथीहरू देखेर मलाई पनि शङ्का लाग्यो। तिमीलाई शङ्का लाग्छ भने मलाई शङ्का लाग्दैन, उसले उल्टै प्रश्न गरी। जब मन फाड्दै जान्छ नि डियर कल्याण, जति टाले पनि हुँदो रहेनछ। प्रश्नको जवाब जस्तो प्रश्न उस्तै जवाब आउँदो रहेछ। पहिलो पटक केटा मान्छेसँग हिँडेको देखेपछि रातभरि रोएर अर्को दिन तिमी मेरो पहिलो प्रेम हौ, त्यो देखिएपछि मलाई नरमाइलो लाग्यो भनेर छुट्टिएका हामी फेरि मिल्यौँ। सबै कुरा मिल्यो। ट्याटु बनाएँ। उमेर सानै थियो, त्यसैले झगडा हुन्थ्यो, किनकि परिपक्वता हामीमा थिएन। ऊ अमेरिका जान थालेपछि, विवाह दर्ता गरेपछि अलिकति परिपक्व भयौँ कि जस्तो लाग्यो। तर जसले बर्थडेमा आउँछु भनेर सारा मान्छे जम्मा गरेर बसे, त्यही बर्थडेको दिन राति 12 बजे पार्टीमा नआएर ह्याप्पी बर्थडे लेख्दा कस्तो हुन्छ होला? यो अनुभव गर्ने मान्छेलाई थाहा हुन्छ। यो कुनै कथा कहानी होइन डियर कल्याण। साराका सारा प्रमाणहरू पठाएको छु। यतिसम्म कि अनुको तपाईँलाई फोन नम्बर पनि दिएको छु। यो अमेरिकामा छ। हजुर पनि त्यही हुनुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ म झुटो बोलेको भए।
त्यसपछि उसले मलाई साइबर क्राइममा रिपोर्ट गरेपछि मैले पुलिसका सामु जे हो त्यही भने। त्यसपछि हामी छुट्टियौँ त्यहाँबाट डियर कल्याण। छुट्टिएको केही समयपछि अनु नेपालमै थिए। उसले मलाई फोन गरी, अब घरमा आउन त मिल्दैन, तर तपाईँ लुकेर भेट्न सक्नुहुन्छ भने। म उसको घरमा लुकेर जान्थेँ। फेरि सम्बन्धको नाता फेरि गाँसिए जस्तो लाग्यो। एक मन भन्छ ऊबाट टाढा हौँ, तर पहिलो प्रेम भन्छ जे जस्तो भए पनि सहन्छु जस्तो लाग्यो। भेट्दै जाने क्रममा ऊ अमेरिका हिँड्ने दिन आयो। ऊ अमेरिका हिँडे पनि। जाने दिन म उसलाई पुर्याउन एयरपोर्ट जान सकिनँ। मेरो बर्थडेमा नआएकी केटीलाई म कसरी जाउँ जस्तो लाग्यो। टेक्स्ट मेसेज पठाए। उसले थ्याङ्क यू भनी। त्यसपछि ऊ अमेरिका उडी। अमेरिकामा नर्सिङ व्यवसायमा संलग्न ऊ। दिनदिनै फेसबुकमा नयाँ नयाँ फोटोहरू हाल्थे। कहिले कहाँको फोटो हाल्थे। तर म नेपालमा भड्किरहन्थे। उसको यादमा छटपटाइरहन्थे, तडपिरहन्थे। रुन्थे, एक्लै रुन्थे। सोझो लामाको छोरा म। उमेरले बैंसले 2-4 जना केटी साथीहरूसँग हिँडे होला, घुमे होला, तर त्यति साह्रो कसैलाई बिगारेन हिँडेको थिएन। शङ्काको पहाड चुलिँदै गयो अनुको मनभित्र, तर शङ्का गर्नुपर्ने ठाउँ कतै थिएन। त्यति ठुलो धोका दिनुपर्ने जरुरी थिएन। यो अमेरिकामा व्यस्त हुँदै गई। म नेपालको धुलो धुवामा व्यस्त हुँदै गए। समय गुज्रदै गयो। उसले नयाँ हस्पिटलमा काम पाएको कुरा गरी। कहिलेकाहीँ मेसेज पनि पठाउँथे। किन मेसेज पठाउँथे, किन नजिक हुन खोज्थे मलाई थाहा छैन। म त बरु टाढा भएकै राम्रो लाग्थ्यो। बिस्तारै बिस्तारै मैले थाहा पाउँदै गएँ उसको आफन्तबाट। ऊ आफ्नै नाता पर्ने कसैसँग विवाह बन्धनमा बाँधिँदैछ भन्ने कुरा थाहा पाए। मैले एक दिन फेसबुकबाटै मेसेज पठाएर सोधेँ। उसले मलाई यति मात्र भने, हाम्रो सम्बन्ध हुन्छ तर बिहे हुन सक्दैन भने। धेर कल्याण। मलाई अचम्म लाग्यो। यति धेरै प्रदर्शनी गरेर, यति धेरै मेरो नजिक आएर टाढा हुने अनुको त्यो व्यवहार कस्तो हो। मबाट केही गल्ती भएको भए म स्वीकार्छु। मबाट केही गल्ती भएको भए म अझै पनि स्वीकार्न तयार छु। तर नजिक आएर टाढा हुने, फेरि नजिक आएर तिमी नै हो मेरो सबथोक भन्ने अनि फेरि टाढा हुने, यो मायाको नियतिले म पिसिँदै गएँ, घिसिँदै गएँ, टुट्दै गएँ। डियर कल्याण। अहिले पनि मन टुट्छ। कहिलेकाहीँ उसैले मेसेज पठाउँछ, कतै मन बदलिन्छ कि जस्तो लाग्छ। म त सोझो केटा, केही बिगारेको छैन, केही गल्ती गरेको छैन, तर पनि किन यसरी नजिक आएर टाढा हुने बहानामा मन तोडेर गयो मलाई थाहा छैन। उसकै आफन्तसँग विवाह हुँदैछ छिटै भन्ने कुरा जुन दिन सुने डियर कल्याण, त्यो दिनदेखि आजसम्म मेरो मन कतै बस्दैन। कहाँ जाउँ, के गरौँ भइरहन्छ। कहिलेकाहीँ एक्लै रुन्छु, भरभराउँछु, तर जिन्दगीको मेसो भेट्दैन, जिन्दगीको बाटो भेट्दैन। कहाँबाट कहाँ आए म मायाले, कहाँबाट कहाँ पुगे म पिरतीले। पढाइमा अब्बल केटा म, कलेजमा सबैले चिन्ने केटा म। मेरो पढाइलाई छिन्न भिन्न पारे मैले। न पढाइमा ध्यान जान्छ, न कुनै बाटो भेटाउँछु। कुहिरोमा हराएको काग जस्तै अल्मलिरहेको जिन्दगानी छ मसँग। त्यसैले अनु,
तिमीले यो कार्यक्रम सुनिरहेका छौ भने म त्यही केटा हुँ र त्यही अवस्थामा छु। तिमी मेरो जिन्दगीमा अझै आउन सक्छौ, तर यदि होइन भने मलाई फेरि फेरि झुक्क्याउन सन्देशहरू नपठाऊ। मेरो पहिलो प्रेम तिमी, म तिमीलाई बिर्सन सक्दिनँ। त्यसैले त घरिघरि त्यसको फाइदा उठाए जस्तो लाग्छ। तिमी रिसायौ र त म रिसाएँ, तिमीले गाली गर्यौ र त मैले गाली गरेँ। तिमीले बर्थडेमा नआएर सबैका अगाडि मेरो अपमान गर्यौ र त मैले गाली गरेँ। नत्र त म माया गर्ने मान्छे, तिमीलाई धेरै धेरै माया गर्ने मान्छे म। आज विरहका कथाहरू सुसेल्दै हिँड्छु, आज दुःखका कथाहरू लेख्दै हिँड्छु। आज डियर कल्याणलाई यो कथा लेखिरहेको छु, मनको भाव पोखिरहेको छु। त्यसैले अनु, तिमी टाढा भयो, दुःख लाग्छ, टाढै बस। यदि साँच्चीकै नजिक आउने इच्छा छ भने आऊ, नत्र मनको मझेरीमा आएर जाने काम नगर। जिन्दगीमा घरिघरि दुःख दिँदा नरमाइलो लाग्छ, त्यो त पाप हो। तिमी पुण्य कमाऊ, अमेरिकामा बस, म यही ठोरीमा बस्छु, यही भारतीय सिमानामा बस्छु। कुनै दिन सिमाना मिचेको दिन छाती फुकाएर जान्छु। गोली हानेछन् भने देशको लागि मर्छु। म त यही माटोमा जन्मेको मान्छे, यही माटोमा मर्न चाहन्छु। तर तिम्रा यादहरू, तिम्रा स्नेहहरू पल पल मनभित्र राखिरहनेछु। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु, मेरो जस्तो जिन्दगानी तपाईँहरूको नहोस्। तपाईँ पढाइमा सक्षम हुनुहुन्छ भने पढ्नुहोस्, कुनै कलाकारितामा सक्षम हुनुहुन्छ भने त्यसमा लाग्नुहोस्। जमाना परिवर्तन भइसक्यो, मायाको नाममा करियरलाई धरापमा नपार्नुहोस्। मायाभन्दा ठुलो आफ्नो करियर हो, आफ्नो पढाइ हो, जसले जहाँ पनि जति बेला पनि धोका दिन सक्छ। त्यसैले आफ्नो कर्ममा लाग्नुहोस्। सबभन्दा ठुलो प्रेम त्यही हो जसले आफ्नो कर्मलाई माया गर्छ, अगालोमा बेर्छ। कुनै केटीको यादमा, केटाको यादमा लागेर समय बर्बाद नपार्नुहोस्। हामी जस्ता युवाहरू कर्ममा लागौँ, आफ्नो पेसामा लागौँ, आफ्नो इलममा लागौँ, आफ्नो पढाइमा लागौँ। जिन्दगी लामो छ। जब तपाईँहरू सफल हुनुहुन्छ अनि सबैले तपाईँलाई मान्छ, त्यसैले कर्म गरौँ। म जस्तो बाटो बिडाएर नहिँड्नुहोस्। मेरो कथाको यही सन्देश दिन चाहन्छु म, बस यही।